आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको आयोजनामा जिल्ला स्तरीय अन्तर्विद्यालय वक्तृत्व कला प्रतियोगिता सम्पन्न भएको छ। उक्त प्रतियोगितामा मुनमिन एकाडेमीका जनुमा शेर्पा प्रथम स्थान हासिल गर्न सफल भइन् भने दोस्रोमा सुनसरी गार्डन एकाडेमीकी स्मारिका पोखरेल र तेस्रोमा पञ्चायन विद्या मन्दिरबाट स्मृति अधिकारी भएकी छिन् भने सौखिन आचार्य चौथो स्थान हासिल गर्न सफल भएका छन्। प्याप्सन सुनसरीको आयोजनामा विभिन्न समयमा यस्ता प्रतियोगिता हुने गरेको छ भने यस्ता प्रतियोगिताले विद्यार्थीको क्षमता अभिवृद्धि गर्न सहज भएको सुनसरी प्याप्सन अध्यक्ष विष्णुप्रसाद कोइरालाले बताएका छन्। प्रतियोगितामा सुनसरीभरिका करिब 19 विद्यालयका 20 जनाको सहभागिता रहेको थियो। विद्यार्थीहरूको समृद्ध नेपाल सुखी नेपाली भन्ने विषयमा आफआफ्नो धारणा व्यक्त गरेको कार्यक्रम संयोजक रमेश कार्कीले बताए। प्याप्सन केन्द्रीय सल्लाहकार शङ्कर थापाको पिता दीप मगर थापाको स्मृतिमा चाँदीको रङ्गीन सिल स्थापना गरिएको थियो। कार्यक्रममा शङ्कर थापाको प्रमुख आतिथ्यता रहेको थियो भने ज्ञानेन्द्र दाहाल, कविन्द्र मण्डल लगायतको उपस्थिति रहेको थियो।